बहिनी नमस्कार छ यहाँलाई। हजुर नमस्कार सर। हजुरको शुभ नाम? मेरो लामो शेर्पा। हजुर लामो शेर्पा। हजुर कहाँबाट आउनुभयो? म यहाँ नारायणथानबाट बुढलीकण्ठ। बुढलीकण्ठदेखि आउनुभयो है? हजुर। अनि के समस्या थियो, के को लागि आउनुभयो? म चाहिँ खासमा मेन भनेको यो पेटको समस्याले गर्दा आउनु भएको। अनि पहिला ग्यास्ट्रिक भनेर जता उपचार गर्दाखेरि पनि अब सम्भव नभएर चाहिँ अब धेरै ठाउँ धाए यो ग्यास्ट्रिक भनेर। अनि यो इन्डोस्कोपीहरू पनि 2 चोटि गरेँ। अनि उहाँहरूले अब हस्पिटल दबाईहरू दियो, तर खानजेल ठिक हुने, त्यसपछि फेरि त्यस्तै जस्ताको त्यस्तै हुने कि। अनि अहिले चाहिँ यहाँ आएर अब 14 दिनको उपचारले चाहिँ राम्रो भइरहेछ अहिले चाहिँ मलाई। धेरै राम्रो भएको छ। हजुर राम्रो भएको छ। अनि अब मेरो साथीहरू पनि आज यहीँ ल्याउने भनेर कुरा गरेको छ, किनभने अब मलाई ठिक भयो नि त 14 दिनको उपचारले गर्दाखेरि। म यो ग्यास्ट्रिकले चाहिँ अब 2 वर्ष 3 वर्षै पीडित हो कि। अनि अब पोखरा पनि गएँ, उता चितवनतिर पनि गएँ, हरेक ठाउँमा धाएँ, तर यहाँ आएर चाहिँ मलाई 14 दिनले धेरै राम्रो भइरहेछ अहिले चाहिँ। भनेपछि ग्यास्ट्रिक उपचारको लागि तपाईँ धेरै ठाउँमा घुमिसक्नु भएको थियो। हजुर। तर कहीँबाट पनि तपाईँले उपचार पाउनु भएन। आज यहाँ आएर चाहिँ ठिक हुनुभएको छ होइन? अनि यहाँ चाहिँ कसरी थाहा पाउनुभयो? कोही साथी मार्फत थाहा पाउनुभयो कि कहीँ यो सामाजिक सञ्जालबाट थाहा पाउनुभयो कि कसरी थाहा पाउनुभयो? हजुर मैले चाहिँ सामाजिक सञ्जालबाटै भनौँ, किनभने टिकटक चलाउँछ अहिले जसले पनि। अनि टिकटकमा हेर्दाखेरि चाहिँ अनि उहाँको ठ्याक्क त्यो अकुप्रेसरहरू पोइन्टहरू थिचेर चाहिँ कति मान्छे निको भएको एउटा आमालाई इन्टरभ्यू दिनुभएको रहेछ उहाँ दाइले। अनि त्यही इन्टरभ्यू हेरेर चाहिँ अनि फोन नम्बर पाएर अनि फोन गरेर आएको म चाहिँ अहिले। तपाईँले धेरै हस्पिटल धाउनुभयो, अनि यस्तो थेरापी सेन्टरतिर गएर नि उपचार गर्नुभयो? थेरापी सेन्टरमा चाहिँ गएन, म फर्स्ट टाइम हो यो थेरापी। हस्पिटलले भन्दा कस्तो राम्रो गर्यो जस्तो लाग्यो? म त सन्तुष्ट छु, किनभने अब मैले धेरै ठाउँमा धाएँ नि त। अब धेरै ठाउँमा धाएँ अनि हस्पिटलमा अब काठमाडौँमा भनौँ अब यो आयुर्वेदिक दबाईदेखिको लिएर चाहिँ हरेक खाएँ कि। अनि औषधि खाँदा औषधि भनेको हेर्न पनि मन नलाग्ने भइसकेको थियो मलाई। अनि अब ग्यास्ट्रिक भनेको मैले उपचार गर्न सक्दैन होला जस्तो फिल भइरहेको थियो। अनि अब यहाँ आएपछि 14 दिनको 1 हप्तासम्म चाहिँ मलाई अलिक गाह्रो भइरहेको थियो। अनि जब 1 हप्ता कटेर 10 दिन 11 दिन भएपछि चाहिँ राम्रो हुँदै आएको फिल भयो कि। अनि अहिले चाहिँ एकदम ठिक छु मलाई चाहिँ। अहिले चाहिँ अब यस मेरो पानी खाँदा पनि पेट घोच्ने, अब पेटमा के पसेको जस्तो के पोलेको जस्तो, राति सुत्न पनि नसक्ने अवस्था थियो। अनि अहिले चाहिँ राम्रो भइरहेछ मलाई चाहिँ। यहाँ एकदम सन्तुष्ट छ, देउस राम्रो भइरहेछ। दर्शकवृन्दहरू सुनिहाल्नुभयो उहाँको कथा व्यथा। यहाँ आएपछि उहाँले धेरै राम्रो उपचार पाउनु भएको छ। तपाईँले याद होला, तपाईँले यहाँ आएपछि कसरी उपचार गर्नुभयो, कस्तो विधि अपनाउनु भयो, के याद छ भने हल्का हाम्रो दर्शकहरूलाई राखिदिनुहोस्। तपाईँको त्यो विधिले उहाँले घरमै बसेर पनि आफूले गर्न सक्ने हुन्छ कि हुँदैन, के हल्का भनिदिनु सक्नुहुन्छ? हजुर अब यहाँ आएर चाहिँ अब हिटहरू दिने, तेज पानी राख्नुभयो। अनि अब मेन भनेको यो हातको पोइन्टहरूमा प्रेस गर्नुपर्ने भनेर सिकाउनु भयो। अनि मैले घरमा त्यही रेगुलर गरेँ। अनि मेन भनेको खानामा कन्ट्रोल गरेँ मैले। खानामा पनि अब पहिलाभन्दा खाना पनि चेन्ज गरेँ, लाइफस्टाइल पनि अलिकति चेन्ज गर्नुपर्ने रहेछ कि। किनभने टाइममा सुत्ने, टाइममा खाने, अब 2-2 घन्टाको फेरमा खाने, थोरै खाने, चिल्लो पिरो खाना खाने, त्यस्तो गरेर चाहिँ राम्रो भइरहेछ मेरो अनुभव चाहिँ। पक्कै पनि दर्शकवृन्द हामी स्वस्थ रहनु छ भने पक्कै पनि हाम्रो लाइफस्टाइल, खानस्टाइलहरू सबै चेन्ज गर्नुपर्छ, खानपान सबै चेन्ज गर्नुपर्छ। यहाँले त्यही भएर देखिराख्नु भएको छ नवीन श्रेष्ठ अकुप्रेसर घरेलु उपचार केन्द्र। आज उद्घाटनको दिन छ। आज यसरी नै उहाँले चाहिँ एउटामाथि 2टा आज ब्रान्च खोलेर दुईटा भइसक्यो। एउटा चाहिँ हाम्रो दक्षिण ढोकामा छ भने अहिले चाहिँ हाम्रो यो जोरपाटी बेसी गाउँमा खोलेछौँ, जुन चाहिँ आज उद्घाटन छ। उद्घाटनमा आउनुहुने हाम्रो सम्पूर्ण पेसेन्टहरूको हामीले केही कुरा राखेको छौँ। उहाँले त 2 हप्ता 3 हप्तादेखि चाहिँ हाम्रो दक्षिण ढोकामा उपचार गराइराख्नु भएको छ। उहाँको अनुभव हामीले सुनिसकेको छौँ। र अब तपाईँलाई यति सबै दर्शकहरूले हेर्नुभएको छ, विश्वभरिबाट हेर्नुहुनेछ, देख्नुहुनेछ। हामीले युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत यो भिडियोहरू राख्नेछौँ। के भन्न चाहनुहुन्छ तपाईँले? उहाँहरूको लागि के सजेसन दिन चाहनुहुन्छ, के सरसल्लाह दिन चाहनुहुन्छ? हजुर मेरो सजेसन चाहिँ सबसे मेन कुरा भनेको यो हस्पिटल गएर कुन रोग हो पत्ता नलगाइकन औषधि नखानु, किनभने उपचार नगर्नु। किनभने मेन पोइन्टमा आफ्नो आफैलाई के भइरहेछ त्यो चाहिँ राम्रो ठाउँमा के अब पैसा लगानी गरेपछि आफ्नो रोग पनि निको होस् कि। त्यही भएर म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मेरो अनुभव अनुसार चाहिँ मलाई चाहिँ यहाँ एकदम राम्रो भइरहेछ, ठिक भएको छ। अब जति पनि रोगले ग्रस्त हुनुहुन्छ उहाँहरू चाहिँ एकचोटि अन्य ठाउँमा नगएर एकचोटि यहाँ आएर एकचोटि 10-15 दिन टाइम दिएर एकचोटि चेक गर्नु कि। अनि कस्तो हुन्छ अब रिजल्ट भनेको 1 हप्ता 10 दिनमा त आइहाल्छ। त्यही भएर अन्य ठाउँमा जानुभन्दा सबसे पहिला चाहिँ यहाँ आएर एकचोटि टेस्ट गर्दा बेस्ट होला भन्छु। पक्कै पनि दर्शकवृन्द हामीले उपचार गर्नै पर्छ।
हामीलाई कुनै रोग छ भने उपचार गर्नै पर्छ। त्योभन्दा पहिले हामीले 10 चोटि सोचेर कहाँ जाँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, जहाँ गएर जता गएर पनि उपचार गर्नुभन्दा एकदम साथीभाइसँग सोधखोज गरेर, साथीभाइसँग सरसल्लाह लिएर, कसैलाई न कसैलाई त केही न केही त राम्रो ठाउँ अवश्य थाहा हुन्छ। यसरी सोधखोज गरेर भए पनि हामी ठाउँमा पुगेर उपचार गर्न सक्छौँ। त्यस्तै ठाउँ त तपाईँलाई भन्दैछु, त्यस्तै ठाउँ यहाँ छ कि हाम्रो नवीन श्रेष्ठ अकुप्रेसर घरेलु उपचार केन्द्र पनि छ यहाँहरूको लागि। जुन तपाईँले यो भिडियोको पछाडि नम्बर देख्नुहुनेछ 98 28 97 68 83 मा कल गर्न सक्नुहुन्छ, या युट्युब च्यानलमा हेरेर तपाईँले सम्पूर्ण लिङ्कहरू पाउन सक्नुहुन्छ। यो हेरेर तपाईँले कन्ट्याक्ट गर्नुहोस्, आफ्नो कुनै पनि रोग छ भने राम्रो उपचार पाउनुहुनेछ। र अन्तमा के भन्न चाहनुहुन्छ तपाईँले? अन्तमा अब खास भन्न त सबै भनिसके हो, भए पनि अब अन्तिममा पनि त्यही भन्न चाहन्छु। अब जति पनि रोगले ग्रस्त हुनुहुन्छ उहाँहरू चाहिँ एकचोटि यहाँ आएर एकचोटि चेक गरेर उपचार गर्नुहोस्। किनभने मेरो अनुभव अनुसार चाहिँ म धेरै ठाउँमा धाएर लास्टमा यहाँ मैले उपचार पाएको हो। त्यही भएर म चाहिँ अब मेरो साथीहरूलाई पनि जति पनि बिरामी हुनुहुन्छ उहाँहरू चाहिँ सबसे फर्स्टमा यहीँ ल्याएर 10-15 दिन यहाँ टेस्ट गराउँछु। अनि यहाँ उपचार राम्रो भयो नभए त्यसपछि थाहा हुन्छ। त्यही भन्न चाहन्छु लास्टमा, त्यस्तो अरू के। अनि नवीन श्रेष्ठ अकुप्रेसर घरेलु उपचार केन्द्रले के भन्न चाहन्छ? तपाईँले यति राम्रो बनाइदिनु भएको छ, उपचार गरेर तपाईँलाई स्वस्थ बनाइदिनु भएको छ, के भन्न चाहनुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु। र म एउटा उहाँलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु। किनभने म धेरै ठाउँमा धाएर चाहिँ अब धेरै ठाउँमा मैले उपचार गरेर यहाँ हजुरलाई यहाँसम्म पुग्न सफल हुनुभएको छ। उहाँको सेवाले गर्दाखेरि, उहाँको उपचारको प्रविधिले गर्दाखेरि आज उहाँहरूले हाम्रो पेसेन्टहरूको आशीर्वाद पाएर आज एकमाथि 2 ब्रान्च खोल्न सफल हुनुभएको छ। यसरी नै ब्रान्चहरू धेरै खोल्न सकुन्, हाम्रो पनि शुभकामना छ। धेरै धेरै धन्यवाद। नवीन सर, के छ तपाईँको अझै भविष्यको लक्ष्यहरू के छ? म 2 शब्द के बोल्न चाहन्छु। मेन उद्देश्य भनेको अहिलेको तपाईँको यो अकुप्रेसर जुन छ हाम्रो यो पोइन्टको विषयहरू, जुन मैले अघि नै भनिसकेँ, मुठीमा छ हाम्रो रोग कसरी जाती पार्ने हामीले भनेर होइन। यो ब्रान्च अझै पनि हामी अरूलाई पनि सिकाएर, अरूलाई पनि हामी यहाँबाट डकुमेन्टहरू चाहिँ वितरण गरेर चाहिँ उहाँहरूलाई चाहिँ अझै पनि यो चिजहरू चाहिँ फैलाउन हामी चाहन्छौँ। र भोलिको दिनमा यो होस् कि हामी नेपाली जति पनि हामी रोगबाट दुःख पाएर चाहिँ हामी हरेक ठाउँ भौतारेर हिँडेका छौँ नि, उहाँहरू आफू घरमा बसेर नै उपचार गर्न सकौँ। र भोलिको दिनमा कुनै पनि हामी जस्तो गरिब दुखीहरू हामी एउटा बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने जुन हामी जति पनि छौँ, हामी गरिब दुखीहरू जति पनि छौँ, हामी उहाँहरूलाई म एउटा के भन्न चाहन्छु, मनदेखि नै एउटा सबैलाई एउटा सुझाव सल्लाह के दिन चाहन्छु भने, पहिला कुरा हाम्रो लाइफस्टाइल चेन्ज गरौँ। हामी डुप्लिकेट छौँ अहिले, हामी खानपिन हाम्रो डुप्लिकेट छ। हेर्नुहोस्, हाम्रो सुत्ने टाइम छैन, उठ्ने टाइम छैन, हिँड्ने टाइम छैन, हाम्रो खानाको टाइम टेबल छैन। त्यसले गर्दा नि हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै घातक चिजहरू चाहिँ हामीलाई पुर्याउनु जान्छ। र पहिला कुरा हाम्रो पेट सफा राख्यौँ भने नै, हामी पेट चाहिँ हाम्रो सक्षम छ भने नै बल्ल हामीलाई रोगहरूले चाहिँ एट्याक गर्दैन। जस्तै अहिले ट्युमर जस्तो रोगबाट मान्छेहरू चाहिँ गुज्रिरहेको छ, जस्तै क्यान्सर रोगबाट गुज्रिरहेको छ होइन। जस्तै अब तपाईँको भन्नुहोस् किडनी भयो, लिभरको प्रब्लमहरू भयो, मुटुको प्रब्लमहरू भयो, तपाईँको हेर्नुहोस् आँखाको प्रब्लमहरू भयो होइन। जस्तै अब माइग्रेन जस्तो चिजहरूबाट मान्छे चाहिँ तनावग्रस्त हुँदै तपाईँको चाहिँ एकदमै जिन्दगीमा लाइफ चाहिँ पुरै तपाईँको चाहिँ लाइफ सुख नै जिउनु सकेको छैन क्या, खुसीले नै लाइफ जिउनु नसकेको कति प्राय पेसेन्टहरू भेटेको छ। हामीले कति बाटोमा हिँड्दा पनि देखेको छौँ यो चिजहरू होइन। र हामीले पहिला कुरा टाइम टेबल, सुत्ने टाइम टेबल मिलाउँ र खानाको टाइम टेबल मिलाउँ 2 नम्बरमा, र हाम्रो लाइफस्टाइललाई चेन्ज गरौँ। हेर्नुहोस्, र हामीले नुन तेल जस्तो चिजहरू चाहिँ हामीले चाहिँ 20 देखि 25% बत्ती युज गरौँ। हामी बानी हुन्छ, हामीलाई अहिले नुन एकदम कडा खाने बानी छ हामी नेपालीलाई, र प्लस चिल्लो पिरो अमिलो एकदमै खाने हाम्रो चाहिँ एउटा हेबिट बनेको छ। यो पनि एउटा हाम्रो हेबिट, एउटा रोग हो। यो पनि एउटा एन्टिबायोटिक जस्तो डोज हो क्या हामीलाई। हेर्नुहोस्, यो चिजलाई हामीले बन्द गरौँ। र मैदाको चिजहरूलाई पनि हामीले सकेसम्म त्यसलाई पनि अभोइड गरौँ, टाढै राखौँ त्यसलाई पनि होइन। र दही जस्तो चिजहरू कतिले तपाईँको हेर्नुहोस् टिकटकमा हालेको छ राति दही खानु भनेर भनिदिएको छ। दहीले घातक साबित गर्छ हाम्रो पाचन शक्तिलाई। रातिको टाइममा दही नखानुहोस्, र दिउँसोको टाइममा तपाईँले खानासँग तपाईँले दिउँसोको खानामा तपाईँले चाहिँ 50 देखि 25 ग्राम दही लिनु तपाईँलाई फाइदा छ। फेरि हेर्नुहोस् है, र कतिले भन्छ राति लसुन खाएर सुत्नु भनेर युट्युबमा कति हालेको छ मान्छेले, कतिले त्यो खाएर मान्छेलाई चाहिँ त्यसले बिग पोइजन भएको छ शरीरलाई। लसुन राति नखानुहोस्। लसुन भनेको एउटा चाहिँ गर्मी, हामीलाई चाहिँ भित्र पाचन शक्तिलाई चाहिँ एकदमै गर्मी बनाउँछ। त्यसले गर्मी बनाउने बित्तिकै तपाईँ के हुन्छ, हाम्रो पेटहरू पोल्ने
होइन त्यसले चाहिँ हाम्रो नसाहरू लक गरेर आउने हामीलाई टाउको दुखेर जस्तो आउने हामीलाई उल्टी आउला जस्तो हुने त्यो चिजहरू हुन्छ लसुन खानु चाहनुहुन्छ भने तपाईँहरू ग्यास्ट्रिकको समस्यामा लसुन कसरी युज गर्ने भन्ने कुरा चाहिँ बिहान खाली पेटमा एउटा लसुन तपाईँले चपाएर तपाईँले मन तातो पानीसँग लिनुहोस् तपाईँलाई त्यसले फाइदा गर्छ होइन दुनियाँ युट्युबमा चाहिँ हेरेर तपाईँले जो चाहिँ पाए त्यो नगर्नुहोस् इन्डियाबाट हरेक युट्युबहरूमा हालेको छ त कसैलाई चाहिँ अब इनो चाहिँ फेसमा लगायो भने राम्रो हुन्छ भनेको छ हेर्नुहोस् कसैको फेसै ड्यामेज भएको छ इन्डियातिर पनि होइन यो कामहरू नगर्नुहोस् कसैले कोल्गेट लाएर भनेको छ कागतीमा कोल्गेट दलेर गर्नु भनेको छ होइन यो चिजहरू त एकदमै गलत हो र यो चिजहरूलाई हामीले बन्द गर्नुपर्ने हुन्छ र कुन भिडियोबाट हामीलाई चाहिँ सल्लाह सुझावहरू दिइरहेको छ त्यो भिडियोहरू हामीले हेर्नु जरुरी छ त्यो भिडियोलाई हामीले फलो गर्नु जरुरी छ हामीले त बारम्बार भनेको छौँ यदि तपाईँहरूलाई समस्या छ भने तपाईँहरू घरमा बसेर सक्नु भएन भने हाम्रोमा आउनुहोस् 15 दिनको लागि चाहिँ 15 दिनमा तपाईँ हाम्रो मान्छे तपाईँ सिकेर पनि जानुहुन्छ बुझेर पनि जानुहुन्छ र तपाईँले घरमै बसेर तपाईँको घर फ्यामिलीको पनि उपचार गर्न सक्नुहुन्छ कि भोलि त्यो घर फ्यामिलीमा त्यो प्रब्लमहरू छ तपाईँले हाम्रोमा आउनुपर्ने जरुरत छैन होइन यो कुराहरू हामीले बारम्बार सिकाइरहेको छौँ यसलाई चाहिँ कतिले चाहिँ मजाकहरू पनि बनाइदिएको छ होइन यसलाई मजाक नबनाइदिनु होला यसलाई सिरियसली हामीले पनि दुःखै गरेर सिकेको हौँ हामीले पनि अरूको ठाउँमा गएर सिकेर यो चिजहरू जानेर बुझेर हामीले पनि पहिला भन्थ्यौँ यो प्रेसर पोइन्टले पनि हुन्छ भन्ने कुरा हामीले पनि गर्थ्यौँ क्या पहिला कहाँ हुन्छ यसले यसो थिचेर पनि हुन्छ यो चिजहरू हामीमा पनि थियो यो घमण्ड हामीमा थियो तर जब हामीले गर्दै गयौँ मान्छे इम्प्रुभ हुँदै गयो देख्यौँ जस्तो हामीले इन्डियामा चाहिँ अब प्यारस भएको मान्छेहरूलाई चाहिँ हामीले अकुपेसनबाट ठिक पार्यौँ कम्बर नसा च्यापेको थियो मरिजको उयसबाट हामीले ठिक पार्दै लग्यौँ होइन नसाहरू सञ्चालन गरेर लिएर आयौँ होइन ग्रेड 4 ग्रेड 5मा पुगेको मान्छे पनि हामीले जाति पार्यौँ हेर्नुहोस् है भनेपछि ग्रेड 4 ग्रेड 5 भनेको तपाईँ अपरेसनमा पुग्ने मान्छे हो नि त त्यो भन्दा लास्ट स्टेजमा हो त त्यो त्यस्तो पेसेन्टहरू पनि हामीले चाहिँ जाति पारेको थियौँ त्यही भएर हामीले चाहिँ अब होइन इन्डियामा दुःख गर्नु नजाउँ इन्डियाको इन्डियनहरूलाई जाति पारेर हामीले माया त पाउँछौँ तर हामी खुसी हुन सक्दैनौँ कि त्यसैले हामी यहाँ नेपालमै गरौँ र नेपालमै बसेर हामीले के गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ हामी उद्धार गरेर खुसी हौँ भन्ने हिसाबले आज तर हामीले माया पाएको छौँ हरेक पेसेन्टबाट माया जस्तो अहिले चाहिँ निन्द्राहरू कस्तो छ अहिले सुरुमा तपाईँलाई चाहिँ निन्द्राहरू लाग्दैन होइन अब धेरै टेन्सनहरू हुन्छ भन्थ्यौँ जुन अब हामीले तपाईँलाई सरसल्लाह पनि दियौँ होइन तपाईँले अहिले त्यो चिजहरूलाई अपनाउनु भएको छ भने तपाईँलाई पक्कै पनि राम्रो पनि भएको होला सायद त्यो चिजहरू अहिले तपाईँलाई कस्तो छ निन्द्रा कस्तो लाग्छ तपाईँलाई अहिले मलाई निन्दा राम्रो लाग्छ पहिला जस्तो त्यो तनाव हुने टेन्सन हुने अब कता जम जस्तो हुने त्यस्तो मलाई हुँदैन अहिले हजुरले दिएको सुझावहरू चाहिँ अब मलाई चाहिँ लाइफमा अब यो कुरा चाहिँ हो है भन्ने कुरा चाहिँ बल्ल एउटा विश्वास चाहिँ भयो तपाईँलाई मलाई चाहिँ एउटा मनमा के लागेको थियो नि उहाँ चाहिँ हाम्रो उपचारबाट सेटिस्फाइड हुनुहुन्न जस्तो पनि लागेको थियो बिचमा मलाई होइन उहाँको जुन एउटा अनुहारको एउटा जुन एक्सप्रेसन जुन लुकासहरू हेर्दाखेरि हामीले चाहिँ होइन पक्कै बहिनी चाहिँ हामीसँग चाहिँ उपचारबाट चाहिँ सेटिस्फाइड छैन जस्तो लागेको थियो है मलाई होइन तर आज तपाईँको कुरा सुन्दा चाहिँ पक्कै म गलत रहेछु होइन तपाईँ सेटिस्फाइड हुनुहुनेछ होइन हुनु त अब एउटा जस्ताको टरमा मान्छेले अलिकति बिलिभ गर्नु त गाह्रै हुन्छ होइन त्यो पनि एउटा अकुपेसर घरेलु उपचार केन्द्र भनेको एउटा गरिब हो नि त होइन त्यसले गर्दा नि हामी गरिबी झुप्रोमै बसेर चाहिँ पहिला यसबाट चाहिँ अगाडि बढौँ भनेर हामी त्यो चिजहरू गरेको थियौँ कतिले हामीलाई 2-4 जना मान्छेहरू चाहिँ पेसेन्टहरू आएर चाहिँ बाहिरबाट हाँसेर नि गएको छ क्या होइन त्यो चिज हाम्रो मनमा छ होइन त्यो पनि अब नाम किन तोक्नु होइन भए पनि अब हुन्छ त्यस्तो सयमा एकजना त त्यस्तो निक्लि नै हाल्छ र उहाँहरूलाई म के भन्न चाहन्छु हुन्छ भने ठुल्ठुलो बिल्डिङमा गएर एमबिबिएस पढेको डक्टरले मात्रै तपाईँको जाति पार्छ डक्टरले मात्रै तपाईँलाई चाहिँ सल्लाह सुझाव राम्रो दिन्छ भनेर नसोच्नु होला हाम्रोमा आयो भने पक्कै तपाईँलाई हामी पनि राम्रो सल्लाह सुझावहरू दिन्छौँ र हामीले गर्ने काम हामी तपाईँलाई एकदमै इमान्दारीसँग गर्छौँ र तपाईँलाई पक्कै रोगबाट छुटकारा दिलाउँछौँ र कुनै पनि फाटेको कपडा र टालेको कपडालाई कम्पेयर नगर्नुहोस् होला आखिर कपडा उस्तै हो दुइटा उही नै हो दुइटाको मूल उतै नै हुन्छ होइन त्यसैले तपाईँहरूले पनि कुरालाई एकदम ध्यान दिएर बुझिदिनु होला र आगामी दिन तपाईँहरू पक्कै मेरोमा आउनुहुन्छ पक्कै पनि मलाई थाहा छ विश्वास छ तपाईँहरू हिजो फर्केर जानुभएको उहाँहरू पक्कै पनि आउनुहुन्छ यो कुरा मलाई विश्वास छ र आएको दिनमा म तपाईँलाई फेरि त्यसरी नै उपचार गर्नेछु र तपाईँलाई यो ठाउँमा हामी पक्कै राखेर उपचार गर्छौँ र भोलिको दिनमा हामीले जस्तै दिप सरले हामीलाई अहिले उहाँ सर ल्याइदिनु भएको छ उहाँलाई हामीले घरमा गएर हेऱ्यौँ होइन उहाँको एकदमै नाजुक स्थिति छ उहाँ हिँड्नु सक्नुहुन्न टेक्नु सक्नुहुन्न हामीले उहाँको भिडियोहरू बनाइरहेको छौँ उहाँलाई हामी पक्का पनि यो हाम्रो लागि एउटा चुनौती जस्तो नि छ अहिले यो केसमा हुन त यस्तो केस हामीले अरू पनि गरिसकेका छौँ त्यही पनि उहाँको केस अझै अलिकति फरक छ कि अझै पनि उहाँ चाहिँ ग्रेड 5मा पुगिसकेको देखिएको छ कि हामीले चाहिँ तर यो अपरेसनमा जाने केस हो खास वास्तविक कुरा होइन तर हामी उहाँलाई अपरेसन गर्नु दिन्न र हामी यहाँबाट उहाँलाई जाति पारेर जान्छौँ उहाँले यति कुरा विश्वास गर्नु होला र दाइले पनि एकदमै मनदेखि नै म यहाँ ठिक हुन्छु भन्ने चाहिँ सोच राखिदिनु होला पक्कै तपाईँलाई हामी जाति पार्छौँ र दिप सरलाई पनि एकदम धन्यवाद उहाँले त पहिला दिन हामीलाई फोर्स गरेर आएको मेरो साथी यस्तो छ मेरो साथी यस्तो प्रब्लम भइरहेछ भनिराख्नु भएको थियो होइन उहाँले आज यहाँ ल्याउनु भएको छ होइन हाम्रो यो नयाँ ठाउँमा र उहाँलाई पहिला क्रेडिट त उहाँलाई नै जान्छ र उहाँ पनि आयुर्वेद बेच्नुहुन्छ
होइन उहाँ हरेक काम गर्नुहुन्छ एउटा ट्यालेन्ट हुनुहुन्छ उहाँ त धेरै हामीभन्दा ट्यालेन्टवाला हामी मान्छौँ पनि होइन त्यसले गर्दाखेरि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस अकुपेसर घरेलु उपचार केन्द्रमा आएर हजुरले अलिकति दुःख चाहिँ पाएको जस्तो लाग्यो मलाई आजको टाइम चाहिँ तपाईँले हाम्रो लागि निकालिदिनु भयो र सम्पूर्ण बिमारीहरूलाई म यही भन्न चाहन्छु माया तपाईँहरूले मलाई सबैले दिएको छ त्यो मायाकै आज जुन मैले यो चिज मैले पाएको छु त्यो मायाले गर्दा हो पक्कै पनि मलाई सबैले नफरत गरेको भए सबैले मलाई चाहिँ तेरो काम भएन तेरो काम चाहिँ गलत भन्ने भए सायद म यो ठाउँमा आउने थिइनँ होला र मलाई सल्लाह सुझाव सबै जति पेसेन्टहरू आउनुभएको थियो जस्तै दिदी पनि दाइहरू जति आउनुभएको थियो सबैले सल्लाह सुझाव दिनुभएकोमा चाहिँ धेरै धेरै मनदेखि नै यस अकुपेसर घरेलु उपचार केन्द्रबाट र म व्यक्ति तर्फबाट म तपाईँलाई धन्यवाद दिन्छु र सधैँ यस्तै माया गरिदिनु होला सधैँ यहाँ आएर हाँसेर जानुहोस् होला रुएर आए पनि तपाईँहरू रुएर चाहिँ नजानुहोस् होला पक्कै पनि यति भन्दै म नमस्कार धन्यवाद